म आफ्ना घर दार्जिलिङ द सिलिगुडी फर्केर आउँदा मलाई धेरै खुसी भयो। दुर्भाग्यवश हामीले भर्खर भएको टिस्टा फ्लड्सको नराम्रो समाचार पनि पाएको छौँ। आफ्ना प्रियजनहरू गुमाउनेहरूप्रति मेरो हार्दिक संवेदना छ। धेरै हाम्रो साथीहरू घर र प्रपर्टी यो फ्लडमा बगेर गएको छ। उहाँहरूको देखभाल वेलबिङ धेरै महत्त्वपूर्ण छ। मेरो त यो इच्छा थियो कि यो पालि फ्लड इफेक्टेड एरियामा गएर मेरो पर्सनल क्यापेसिटीमा जो सहयोग अफर गर्न सक्छु गर्ने। तपाईहरुलाई थाहा होला कि दार्जिलिङ वेलफेयर सोसाइटी मैले एस्टाब्लिश गरेको थिएँ यही पर्पजले कि दार्जिलिङमा बेनिफिटहरू कसरी पाउनु हाम्रो देशबाट भारतबाट र विलायतबाट पनि। अहिलेसम्म हामीले निकै राम्रो काम गरेका छौँ। स्कुलको नानीहरूलाई कम्प्युटर ल्यापटप स्कुल ब्यागहरू दिएर, समाजको कम्युनिटी सेन्टरहरूलाई स्पोर्ट्स इक्विपमेन्ट रिक्रिएसनल इक्विपमेन्ट डोनेट गरेर र सिनियर सिटिजन्सहरूको लागि हियरिङ एड डायबेटिक डायग्नोस्टिक्स मेडिकल क्याम्प डेन्टल क्याम्पहरू गरेर तिहार सकेर दसैँ सकेर नोभेम्बरको महिनामा मेरो प्लान छ कि 3-4वटा ठुलो प्रोजेक्ट दार्जिलिङमा गर्ने। तपाईहरुसँग यो सेयर गर्नु मेरो इच्छा थियो। एउटा चाहिँ युएसको ठुल्ठुलो सिइओ उहाँहरूलाई मैले भनेको थिएँ तपाईहरु भारत आउँदा हाम्रो देशमा आउँदा मुम्बई दिल्ली हैदराबाद बेङ्गलोर जानुहुन्छ तर दार्जिलिङ कहिले आउनु भएको छैन। त यही मेरो रेस्पोन्समा उनीहरूले भनेको छ US इंडिया स्ट्रेटेजिक पार्टनरशिप फोरम एउटा धेरै इम्पोर्टेन्ट संगठन हो जो कि US र इन्डियाको बीचमा इकोनोमिक टाइज प्रमोट गर्छ। उहाँहरूको आफ्नो बोर्ड मेम्बर्स US को टप सिइओहरू दार्जिलिङमा ल्याएर यहाँको इन्भेस्ट। सेकेन्ड चाहिँ बिल एन्ड मेलिन्डा गेट्स फाउन्डेसन तपाईहरुलाई थाहा होला। यो फाउन्डेसनले उनीहरूको बजेट बिलियन्स अफ डलर्समा छ र मैले उहाँहरूलाई पनि भनेको छु कि दार्जिलिङ आएर यहाँको फेरि प्रोजेक्टहरू जो तपाईहरुले गर्नु सक्छ यहाँ हेर्नु भनेर। त उहाँको टिमहरू पनि फर द फर्स्ट टाइम दार्जिलिङ क्षेत्रमा नोभेम्बरमा आउँछ। र थर्ड चाहिँ मैले त्यस्तै 50 हाम्रो भारतको रेप्युटेड कम्पनीजलाई कन्ट्याक्ट गरेको छु। मैले भनेको छु कि तपाईहरुको रिक्रुटमेन्ट हुन्छ। हाम्रो दार्जिलिङको युवाहरू स्मार्ट छ, काबिल पनि छ। त्यो पोटेन्शियल तपाईं हेर्नुहोस् र एउटा ट्रेनिङ कम एम्प्लॉयमेन्ट क्याम्प नोभेम्बरमा दार्जिलिङमा गर्नुपर्छ। त उनीहरू पनि सहमत भयो यसमा। र कम्पनीज जो हस्पिटालिटी सेक्टर FMCG IT BPO मेडिकल सेक्टरमा त्यो कम्पनीहरू कमसेकम 20-25 कम्पनीहरू आउँछ। दार्जिलिङ वेलफेयर सोसाइटीले उहाँको इन्तजामहरू एरेन्जमेन्टहरू सब गराइदिन्छ। तर यो एउटा पोटेन्शियल हो कि हाम्रो जग्गाबाट डाइरेक्टली रिक्रुट गरेर निकै पोसिबिलिटिज हुन्छ। र यसको सूचनाको लागि चाहिँ दार्जिलिङ वेलफेयर सोसाइटीको वेबसाइटमा तपाईँ गएर हेर्नुहोस्। र यो अवसरमा तपाईहरु सबैलाई र हाम्रो क्षेत्रका मित्रहरूलाई मेरो पूजा र दसैँको शुभकामना व्यक्त गर्दै